2077 सालमा रुकुम पश्चिममा नवराज विक र उनका पाँचजना साथीको निर्ममपूर्वक हत्या गरिएको घटना ताजै छ। दलित भएकै कारण अन्तर्जातीय विवाहमा कुरा नमिल्दा विक र उनका पाँचजना साथीको हत्या गरिएको घटनाले मुलुकमा जातीय विभेदको पराकाष्ठ स्पष्ट हुन्छ। यसअघि 2073 सालमा अन्तर्जातीय विवाह गरेका कारण काभ्रे होक्सेका 19 वर्षीय अजित मिजार ढकालको शङ्कास्पद मृत्यु हत्या भएको खुल्यो, तर अहिलेसम्म पनि उनले न्याय पाएका छैनन्। अझै उनको शव शिक्षण अस्पतालमा राखिएको छ। यस्तै गएको फागुन 25 सिराहाको भगवानपुर गाउँपालिकाका अध्यक्षको घरमा आयोजित मृत्यु भोजमा दलितहरूमाथि खुलमखुल्ला छुवाछुत गरिएको समाचार सार्वजनिक भए। यी त केही प्रतिनिधि घटना मात्र हुन्। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जातीय विभेद बढ्दै गएको छ। मङ्गलबार 58 अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस देशभर विभिन्न सचेतनामूलक कार्यक्रमसँगै मनाइयो। प्रत्येक वर्ष मार्च 21 तारिखमा जातीय विभेद कम गर्ने उद्देश्यसहित यो दिवस मनाउने गरिए पनि विभेदका घटना कम हुन सकेको छैन। कुरीति कुसंस्कार हटेको छैन। त्यो हटाउनतर्फ राज्यले जसरी काम गर्नु पर्थ्यो गर्न पनि सकेको छैन। हामीले 62-63 आन्दोलनबाट पुनस्थापित प्रतिनिधि सभाबाट पनि हामीले छुवाछुत मुक्त राष्ट्र घोषणा पनि गऱ्यौँ पार्लियामेन्टबाट, तर आजसम्म हामीले यो विभेद अहिले पनि काठमाडौँमा भनौँ यो राजधानीमा डेरा खोज्न जाँदा जात सोधिन्छ, डेरा खोज्न जाँदा डेरा पाइँदैन, कलेजहरूमा अथवा अरू विभिन्न ठाउँहरूमा अहिले पनि विभेदका घटना हामीले सुन्नु परेको छ। 2063 सालमा मुलुकलाई जातीय विभेद तथा छुवाछुत भेदभाव मुक्त राष्ट्र घोषणा गरिएको छ। मुलुकी अपराध संहिता एन 2074 को दफा 166 जातकै आधारमा छुवाछुत वा अन्य भेदभाव व्यवहार गर्न नहुने व्यवस्था छ, तर ती सबै कागजमै सीमित छन्। प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात, पेसा, सम्प्रदायका आधारमा भेदभावका घटना दिन प्रतिदिन बढिरहेका छन्। विभेद गरेमा कानुन अनुसार कारवाही गर्ने संविधानमा उल्लेख छ, तर कार्यान्वयन पक्ष फितलो हुँदा यस्ता घटना कम हुन नसकेको हो। जातीय छुवाछुत कसुर ऐन जो 2068 हामी निर्माण गरेका छौँ त्यो लागू भइसकेको छ, तैपनि कार्यान्वयनको चाहिँ बाटोमा अहिले फितलो छ कि जस्तो लाग्छ। कार्यान्वयन हुन सकेको छैन। संविधानमा धेरै कुराहरू लेखिएको छ, तर संविधान लेखिएर भए पनि अहिले चाहिँ कानुनहरू निर्माण भएको छैन, ऐनहरू बनेको छैन। संविधान मात्र लेखेर चाहिँ त्यो सम्भव हुँदैन। अहिले चाहिँ सबै समुदायहरूले, राजनीतिक दलहरूले, नेताहरूले, स्वयं प्रधानमन्त्रीज्यूले बोलिराख्नु भएको छ, तर चाहिँ मलाई के लाग्छ भने आम जनसमुदायमा चाहिँ भावनात्मक परिवर्तन भएको छैन। कागजमा मात्र लेखिएको छ, जबसम्म भावनात्मक परिवर्तन हुँदैन तबसम्म यो जातीय छुवाछुत भेदभाव अन्त हुँदैन। सहरी क्षेत्रमा भन्दा पनि ग्रामीण भेगमा जातीय विभेद तथा छुवाछुतका घटना बढी हुने गरेको एक अध्ययनले देखाएको छ। विभेदका घटना बाहिर आउने भन्दा पनि बढी लुकाउने गरिन्छ, जसका कारण विभेद पूर्ण घटनाहरू निर्मूल गर्न कठिन हुने सरकारी निकायको भनाइ छ। जातीय विभेदका घटनाहरू घट्ने बित्तिकै तर त्यो गुपचुप राख्ने चलन छ। किन भन्दाखेरि गुपचुप कसरी राखिन्छ भन्दाखेरि कसैलाई जानकारी नदिने, जानकारी भए तापनि तर त्यो बिचमै तुहिने। किन भन्दाखेरि तिमी यो गाउँको यही गाउँमा बस्ने मान्छे, म पनि यो गाउँमा बस्ने मान्छे, तर यो मुद्दालाई अगाडि बढ्न नदिनको लागि अब विभिन्न भनौँ न राजनीति दलका भनौँ अरू अरूले पनि जो बिचरा जो जाति छुवाछुतबाट पीडित भएको छ, ऊ पिटिएको छ त्यसलाई पनि बिचमै के अरे टुङ्ग्याउने अवस्था के अरे भएको हुनाले पनि धेरै जातीय छुवाछुतका घटनाहरू बाहिर आउन सकेको छैन। जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि मनाइने दिवस त्यो बेला मात्र सार्थक हुन्छ जब मुलुकमा जातीय समानता स्थापना हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।